नमस्कार। साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँहरुलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट तापलेजुङको घुन्सामा भएको कहाली लाग्दो हेलिकप्टर दुर्घटनाको आज 14 वर्ष पूरा। स्वदेश तथा विदेशका 24 जना संरक्षण कर्मीको सम्झनामा विभिन्न कार्यक्रम। अविरल वर्षापछि झापाका विभिन्न खोलामा आएको बाढीले सात परिवार विस्थापित। अन्य बस्तीहरू पनि जोखिममा रहेको भन्दै सतर्कता अपनाउन आग्रह। कपिलवस्तुको यशोधरा गाउँपालिकामा ब्राउन सुगर सहित दुई भारतीय नागरिक पक्राउ। थप अनुसन्धान हुँदै र पर्यटक शहर पोखरा व्यवस्थित बस पार्क नहुँदा गाडी पार्किङमा समस्या। बस पार्क निर्माणका लागि पोखरा महानगरपालिकाद्वारा काम सुरु। सुरु गरौं तापलेजुङमा भएको हेलिकप्टर दुर्घटनाको 14 वर्ष पूरा भएको सम्बन्धी खबरबाट। आज असोज 7 गते संरक्षण दिवस। तापलेजुङको घुन्सामा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका संरक्षण कर्मीको सम्झनामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2063 असोज 7 गते हेलिकप्टर दुर्घटना हुँदा तत्कालीन वन मन्त्री गोपाल राईसहित 24 जनाको निधन भएको सम्झनामा असोज 7लाई राष्ट्रिय संरक्षण दिवसको रूपमा मनाउने गरिन्छ। दिवसको अवसरमा तापलेजुङमा वातावरण संरक्षण तथा विकास मञ्चको आयोजनामा स्मृति पार्कमा माल्यार्पण तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा फुङलिङ नगरपालिकाका प्रमुख छत्रपति प्याकुरेल लगायतले निधन भएकाहरूले पुर्याएको योगदानको चर्चा गर्नुभयो। श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा तत्कालीन वन तथा भू संरक्षण राज्य मन्त्री गोपाल राईसहित 24 जनाको निधन भएको थियो। दुर्घटनामा भूगोलविद डाक्टर हर्क गुरुङ, मन्त्री राईकी श्रीमती मीना राई, संरक्षणविद डाक्टर तीर्थमान साक्य, वन तथा भू संरक्षण मन्त्रालयका सचिव डाक्टर दामोदर प्रसाद पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक नारायण पौडेल, विश्व वन्यजन्तु कोष नेपालका प्रतिनिधि डाक्टर चन्द्रप्रकाश गुरुङ, विश्व वन्यजन्तु कोष एसिया पेसिफिक प्रमुख मिङमा शेर्पा, तापलेजुङ उद्योग वाणिज्य संघका सदस्य विजय कुमार श्रेष्ठ लगायत संरक्षण क्षेत्रका दिग्गज स्वदेशी तथा विदेशी संरक्षण कर्मीको निधन भएको थियो। विश्वमै पहिलोपटक वन जंगलको संरक्षण तथा व्यवस्थापनको जिम्मा स्थानीय समुदायलाई हस्तान्तरण गरी फर्कने बेला फलेस्थित घुन्चे पहाडमा ठोकिएर हेलिकप्टर दुर्घटना भएको थियो। अब प्रदेशको झापामा बाढीले बस्ती विस्थापित सम्बन्धी समाचार। अविरल वर्षापछि झापाका विभिन्न खोलामा आएको बाढीले बुधबार सात परिवार विस्थापित भएका छन्। बेरिङ खोलामा आएको बाढीले किनारका बस्ती कटान गर्न थालेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बारादशी गाउँपालिका साथ तुलसीबारी क्षेत्रमा बेरिङले कटान गर्दा छ परिवार विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको छ। प्रहरीका अनुसार विस्थापितलाई नजिकैको स्कूल मैदानमा राखिएको छ। बेरिङकै बाढीले कन्काई नगरपालिका 8 स्थित त्रिवेणी टोलमा पनि कटान गरिरहेको छ। त्यहाँका 6 घर परिवार डुबानको उच्च जोखिममा छन्। बाढीका कारण झापाको मेची, कन्काई, रतुवा नदीको बहाव समेत बढेको छ। खास गरी दक्षिणी क्षेत्रका बस्ती डुबान हुन सक्ने भन्दै प्रहरीले सतर्कता अप्नाउन आग्रह गरेको छ। नेपाल भारत सीमाको पिलर नम्बर 112 आसपासका करिब 7 मिटर कटान गरेका कारण नजिकैको बस्ती डुब्ने जोखिम बढेको छ। अब मकवानपुरमा जीप दुर्घटना सम्बन्धी समाचार। मकवानपुरको भीमफेदी कुलेखानी सडक खण्डको इन्द्र सरोवर गाउँपालिका 2 देउराली नजिक जीप पुरिँदा एकजनाको मृत्यु भएको छ। सडकमा गुडिरहँदा माथिबाट खसेको पहिरोले जीप पुरिँदा चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मृतक 12 पर्सौनी 4 40 वर्षीय युरिस अन्सारी हुन्। उनको घटनास्थलमै मृत्यु भएको छ। जीपमा चालक मात्र थिए। आज बिहान करिब 10 बजेको समयमा काठमाडौँबाट हेटौडातर्फ आउँदै गरेको 2017C4874 नम्बरको स्कर्पियो जीपमाथि ढुङ्गा सहितको पहिरो खसेको थियो। पहिरोले 2797P5148 नम्बरको मोटरसाइकललाई समेत क्षति पुर्याएको छ। मोटरसाइकलमा सवार 2 जनाको सकुशल उद्धार गरिएको थियो, जसमध्ये 1 जनालाई थप उपचारको लागि काठमाडौँ ल्याइएको छ।
अब कर्णाली प्रदेशको कञ्चनपुरको समाचार। कञ्चनपुरमा रहेको महाकाली आयुर्वेदिक औषधालयमा सेवा लिने बिरामीहरूको भीड़ बढेको छ। विभिन्न स्वास्थ्य समस्या भएका बिरामीहरूले अन्य अस्पतालमा उपचार गराएर निको नभएका जटिल खालका रोगहरूका लागि प्राकृतिक उपचार पद्धतिले प्रभावकारिता देखाउन थालेपछि आयुर्वेदिक उपचार गर्ने बिरामीहरूको संख्या बढेको हो। विगतमा सुनसान रहने महाकाली आयुर्वेदिक औषधालयमा पछिल्ला केही वर्ष यता सेवा लिने बिरामीहरूको भीड़ बढेको छ। कोरोना भाइरस संक्रमण महामारीका बेला समेत आयुर्वेदिक औषधिबाट उपचार गर्नेको संख्यामा कमी आएको छैन। पछिल्लो समय आयुर्वेद तथा योगतिर सर्वसाधारणको चासो बढेसँगै औषधालयको सेवा लिनेहरूको संख्यामा वृद्धि भएको छ। विगतमा अस्पताल र क्लिनिकमा गएर पनि स्वास्थ्य समस्यामा कुनै सुधार नआएपछि आयुर्वेदिक औषधालयमा आएर निरन्तर चेकजाँच र औषधि लिँदा स्वास्थ्यमा क्रमिक सुधार भइरहेकाले उपचार गर्न आएका बिरामीले बताएका छन्। अरू हड्डी सम्बन्धी डाक्टरहरूलाई सुई पनि लगाएँ मैले, मेरो ढाड पनि दुख्थ्यो, सुई लगाएँ, हात गोडाहरू धेरै दुख्ने, खुट्टाहरू टेक्नै नहुने थियो समस्या। अहिले चाहिँ हिजोदेखि चाहिँ एकदम सन्चो हुँदै गइरहेछ कि। पहिला 10-12 वर्ष अगाडि सानो थियो यो, त्यति धेरै त थिएन, अनि औषधि उस्तो खाने औषधि लगाएर खाएको थिएँ, सन्चो भएको थियो मलाई कि, भर्खर सुरुवात थियो। अहिले चाहिँ एक वर्ष जति भयो मलाई यो दुखाइ हुन लाग्यो, उपचार गर्नुहुन्छ भनेर अनि थाहा पाएर हिजो र आज गरेर गर्दैछौँ। सन्चो होला भने आश छ, दुख्न त साह्रै दुखेर आएको, कम मात्रै खुट्टा पुरै दुख्ने, सन्चो होला भनेर हिजोबाट आज हिजो आज गरियो, अझ 14-15 दिन गर्न छ। अघिल्लो वर्षभन्दा यस वर्ष 1,000 बढीले औषधालयको ओपिडी सेवा लिएका औषधालयको तथ्याङ्क रहेको छ। गत वर्ष 7,000 ओपिडी सेवा लिएका थिए भने अघिल्लो वर्ष यो सेवा लिनेको संख्या 6,000 थियो। आयुर्वेद औषधालयको ओपिडीमा स्वास्थ्य चेक जाँच गरी औषधालयबाट निशुल्क रूपमा औषध दिने गरिएको छ। अस्पतालमा जनशक्ति र उपकरणको अभावका बावजुद कोरोना भाइरस संक्रमण महामारीका बेला समेत औषधालयको सेवा नियमित रूपमा सञ्चालन गरिएको र पञ्चकर्म सेवामा पनि संख्या थपिँदै गएको महाकाली आयुर्वेद अस्पतालका प्रमुख डाक्टर ओम प्रकाश कलौनीले बताएका छन्। कम्पेरिटिभली बिरामी संख्या पनि बढेको छ र सन्तुष्टि पनि हाम्रो अनुभवमा चाहिँ त्यो बढेको अनुभव चाहिँ हामीले पाएका छौँ। र सुविधाहरू पनि पहिलेभन्दा जस्तै पहिले निदानका कुनै सुविधाहरू थिएनन्, अहिले केही भए पनि जस्तै हामीले मधुमेहको परीक्षण अनि पिसाबको सामान्य डिपिस्टिक टेस्ट चाहिँ हामीले निशुल्क गर्ने गरेका छौँ। औषधालयले वर्षेनी जिल्लाका अन्य भागमा समेत विस्तार गर्दै आएको छ। शुक्लाफाटा नगरपालिकामा बेलडाँडी गाउँपालिका र लालझाडी गाउँपालिकासम्म आयुर्वेदको सेवा विस्तार गरिएको छ। मानव स्वास्थ्य जस्तो संवेदनशील विषयमा गम्भीर भई सरकारले आयुर्वेद औषधालयलाई प्रभावकारी बनाउन थप जनशक्ति र उपकरणको अभावको समस्या समाधान गर्न पहल गर्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको क्रममा प्रदेश 5 दाङमा बाख्रा पालन फस्टाएको सम्बन्धी समाचार। बयर जातका खसी बाख्रा पालनमा दाङका किसानहरूको आकर्षण बढ्दै गएको छ। स्थानीय जातका खसी बाख्राभन्दा बयर जातको धेरै तौल हुने र त्यसबाट धेरै मुनाफा हुने भएकाले पनि बयर जातका बाख्रा पालनमा आकर्षण बढ्दै गएको हो। चार वर्षदेखि बाख्रा पालन गर्दै आएका तुलसीपुर 3 डाँडा खुट्टीका मानबहादुर केसीको बाख्रा पालनमा राम्रो अनुभव छ। 12 वर्षसम्म खाडी मुलुकमा बसेर फर्किएका उनले 15 स्थानीय बाख्रा र साउथ अफ्रिकन बयर जातको 3,00,000 एउटा बोका किनेर सुरु गरेका हुन्। स्थानीय जातको माउ बाख्रा 70 र 3 बयर जातका बोका गरी 140 बाख्रा फालेका छन्। उनले करिब 1.5 करोड लगानी भएको र त्यो मध्ये 60,00,000 बैङ्कबाट ऋण लिई व्यवसाय सुरु गरेका हुन्। हाम्रो थोरै लगानीबाट सुरु गरे हामी लोकल बाख्रा 12-15 बाख्रा र बोयर बोका चाहिँ 3,00,000 रुपियाँ हालेर हामीले चाहिँ साउथ अफ्रिकाबाट मगाएर चाहिँ स्टार्ट गरे। 1.5 करोड ओभर लगानी छ होइन, त्यसमा अब हामीले अहिले लगभग 65-65 लाख त हामीले ब्याङ्कबाट नै लोन लिएर बाँकी चाहिँ अब आफ्नै इन्भेस्टमा अब बढाउँदै यहाँसम्म पुगेका छौँ। अहिलेसम्म हाम्रो इन्कमभन्दा बढी अब लगानी जस्तो अब पहिला चाहिँ यो स्टार्टिङ फोर भयो, त्यस पछाडि यो स्टार्टिङ फोर भयो, दोस्रो यो स्टेपमा यो भयो, अहिले तेस्रो स्टेपमा यो फोर हुँदैछ।
केसीका दुईजना दाजुभाइ कृषि काम नै गर्छन्। गाई पालन व्यवसायबाट पनि मासिक 3 लाखको दुध बिक्री हुने र खर्च कटाएर करिब 75,000 आमदानी गर्दछ। नेपालमा दुध र मासुको माग बढ्दै गइरहेको तर किसानका लागि उपलब्ध गराउने भनिएको अनुदान र कृषि ऋण सही ठाउँमा पुग्न नसकेकोमा भने उनी चिन्तित छन्। हामी गर्ने युवाहरू धेरै हुनुहुन्छ विदेशमा बस्या अनि नेपालमा पनि गर्न चाहनुहुन्छ। दोस्रो कुरा पैसाको मेन अब छ होइन, अब पैसा वित्तीय संस्थाहरूले पनि उनीहरूले अब आफ्नो ग्यारेन्टेड नहुँदासम्म पैसा अब लगानी गर्दैनन् होइन। लगानी भएन भने चाहिँ अब गर्न चाहेर पनि अलिक त गाह्रो छ होइन। सरकारले पनि त्यो चिज अब अलिक त हामी जस्ता युवाहरूलाई प्रोत्साहन गरेर के कसरी हुन्छ सहज तरिकाले ऋण उपलब्ध गराइदिनु पऱ्यो। त्यहाँनिर केन्द्र प्रदेश सरकारबाट अब हामीले अहिलेसम्म अनुदान भन्यो 0 है, अब स्थानीय सरकारबाट पनि 0 छ। यता तुलसीपुरकै पुष्पा विष्ट पनि 3 वर्षदेखि उन्नत जातको बाख्रा पालनमा लागेकी छिन्। अहिले माउ बाख्रा पाठ पाठी बोका गरी करिब 22 वटा बाख्रा पालेकी उनले अझै थप्ने योजना बनाएकी छिन्। 20-22 वटा सङ्ख्या छन् पाठा पाठी, अलिअलि बोके माउ गरेर 20-22 वटा छन्। अहिले बोयर मात्रै छन्, बढाउने भनेका छन्। पछि पछि आम्दानी खर्चहरू कटाएर 50-60 हजार वार्षिक बच्या छ। अलिअलि कटाई कटाई घर खर्च कटाएर यताउता यिनीहरूलाई खुवाउने दाना पानीहरू कटाएर त्यही 50-60 हजार हुन्छ। त अनुदान अब छैन अरू त्यस्तो। यता तुलसीपुर उपमहानगरपालिकाले भने सिँचाइमा कृषकहरूलाई बेउ बेजनदेखि कृषि औजार अनुदान दिँदै आएको बताएको छ। उपमहानगरले कोभिड विशेष कृषि कार्यक्रममा 214 जना युवाहरूलाई विभिन्न कृषि क्षेत्रको लागि अनुदान दिएको पनि बताएको छ। तर कृषक मानबहादुर केसी भने सरकारले अनुदान नदिएको बताउँछन्। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अब प्रदेश 5 को कपिलवस्तुमा ब्राउन सुगर सहित भारतीय नागरिक पक्राउ परेको समाचार। कपिलवस्तुको यशोधरा गाउँपालिका 7 मर्यादपुरमा ब्राउन सुगर सहित 2 भारतीय नागरिक पक्राउ परेका छन्। भारतको सिद्धार्थनगर थाना सोहर्थगढ पोस्ट ग्राम सोहर्थगढका 24 वर्षीय लल्लु भन्ने, नियाजुदिया र वर्ष 40 का अजमेरी धुनिया 27 ग्राम ब्राउन सुगर सहित पक्राउ परेका हुन्। विशेष सुराकीका आधारमा दुवैजनालाई खानतलासी गर्दा ब्राउन सुगर सहित भेटिएका थिए। कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार प्लास्टिकमा राखी धागोले बेरिएको 8 पोखा ब्राउन सुगर जस्तो देखिने खैरो र गिलो पदार्थ फेला पारिएको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। प्रदेश समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौ गण्डकी प्रदेशतर्फ। कास्कीको पोखरामा व्यवस्थित बस पार्क नभएको सम्बन्धी समाचार। पर्यटकीय सहर पोखरामा अहिलेसम्म व्यवस्थित बस पार्क छैन। अस्त व्यस्त अवस्थामा रहेको पोखरा बस पार्कको अवस्था हेर्दा लाग्छ कुनै दूरदराजको काम चलाउन बस पार्क हो। तर अब भने पोखरा महानगरपालिकाको पूर्ण बैठकले बस पार्क व्यवस्थापनका लागि घरतहरा व्यवस्थित र जग्गा खोज तलास गर्न निर्णयसहित सिटी बस पार्क निर्माणको कामलाई अघि बढाउने भएको छ। र अव्यवस्थित पोखरा पृथ्वी चोक स्थित बस पार्क व्यवस्थित गरिने भएको छ। पोखरा महानगरपालिकाको पूर्णकालीन बैठकले बस पार्क व्यवस्थापनका लागि अतिक्रमित घर टहरा व्यवस्थित र जग्गा खोज तलास गर्ने निर्णयसहित सिटी बस पार्क निर्माणको कामलाई अघि बढाएको हो। अहिले यस क्षेत्रमा रहेका सुकुम्बासी समस्या समाधान र व्यवस्थापनका लागि अतिक्रमित घर टहराको लागतसहित 181 पेजको प्रतिवेदन महानगरलाई बुझाइएको छ। र विशेष गरी हामी प्रतिवेदन तयार गर्दै गर्दा त्यहाँ असाध्य अव्यवस्थित रूपमा बसोबास रहेको छ। र हुन पनि अहिले त्यहाँ यो धेरै पहिला 205 रोपनि जग्गा थियो र त्यसमा चाहिँ अहिले के भन्दा सार्ट ट्रेनिङ नेसनल ट्रेनिङ जुन बाटो पनि भएको कारणले गर्दा र तिनीहरूलाई कटाएर 196 रोपनि जग्गा त्यहाँ विद्यमान छ। पर्यटकीय क्षेत्र पोखराको अव्यवस्थित बस पार्कका कारण आफूहरूले बस पार्किङ लगायतका समस्याहरू झेल्नु परेको भन्दै बस पार्क बन्ने कुराले चालकहरू पनि खुसी भएका छन्। अब बस पार्क बनेको त थुप्रो भए नबनेको बन्ने भए राम्रो हुन्थ्यो। अब दुनियाँ भएको ठाउँमा दुनियाँ ठाउँको बस पार्क बन्यो, एउटा पोखरा बस पार्क बन्न सके नि कारण के हो थाहा छैन। अब
अब यस्तो पर्यटन एरिया पोखरा भन्ने ठाउँमा मान्छे दुनियाँ विश्वबाट आउँछन्, राम्रो ठाउँ भनेर आउँछ। अब यहाँ बसपार्क हाले त्यस्तो छ, खाल्टा खुल्टी छ, पानी बर्खा हुने बित्तिकै पानी जमेर ताल बनेका हुन्छन्। अब अहिलेसम्म यो बसपार्क बन्न कारण चाहिँ के हो भन्ने कुरो पनि अब खोइ के भन्ने मैले होइन। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 205 रोपनी जग्गा सरकारले बसपार्कका लागि हस्तान्तरण गरेको मध्ये केही जमिनमा नेसनल ट्रेडिङ र सोयल ट्रेडिङ कर्पोरेसन स्थापना भएका छन्। यस्तै कृष्ण टोलमा 194, गणतन्त्र टोलमा 96 र शिव टोलमा 122 गरी 412 घर टहरा बनाई बस्दै आएका छन्। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। अब प्रदेश दुईको सप्तरीमा स्वास्थ्य सामग्री वितरण सम्बन्धी समाचार। सप्तरीको साई कृष्ण मेडिकल कलेजको आइसोलेसन सेन्टरमा रहेका कोरोना संक्रमितहरूको प्रायोजनका लागि 5,00,000 मूल्य बराबरको स्वच्छता एवं स्वास्थ्य सामग्री प्रदान गरिएको छ। आइसोलेसन सेन्टरमा पुगेर वेल्थ हङ्गर हाई लाइभ महुली सामुदायिक विकास केन्द्र तथा सबल नेपाल नामक संस्थाका प्रतिनिधिले संयुक्त रूपमा 5,00,000 मूल्य बराबरको स्वच्छता एवं स्वास्थ्य सामग्रीहरू प्रदान गरेको हो। गैर सरकारी संस्था महासंघ सप्तरीको समन्वय तथा राजविराज नगरपालिका प्रमुख समुप्रसाद यादवको विशेष उपस्थितिमा महुली सामुदायिक विकास केन्द्रका निर्देशक प्रभु नारायण चौधरी र सबल नेपालका निर्देशक दीपक झाले संयुक्त रूपमा उक्त परिमाणको सामग्री आइसोलेसन व्यवस्थापन समितिका प्रमुख समेत रहेका गजेन्द्र नारायण सिंह अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झालाई हस्तान्तरण गरेका छन्। संक्रमितहरूको प्रायोजनका लागि प्रदान गरिएको सामग्रीहरूमा तौलिया, साबुन, टुथपेस्ट, ब्रस, सैनिटाइजर, सर्जिकल मास्क, हर्पिक, नेल कटर, पानी खाने फिल्टर तथा महिला संक्रमितहरूका लागि सेनेटरी प्याड लगायतका सामग्री रहेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर झाले जानकारी दिएका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पाप्लेजुङको घुन्सामा भएको कहाली लाग्दो हेलिकप्टर दुर्घटनाको आज 14 वर्ष पूरा। स्वदेश तथा विदेशका 24 संरक्षण कर्मीको सम्झनामा विभिन्न कार्यक्रम। अविरल वर्षापछि झापाका विभिन्न खोलामा आएको बाढीले 7 परिवार विस्थापित, अन्य बस्तीहरू पनि जोखिममा रहेको भन्दै सतर्कता अप्नाउन आग्रह। कपिलवस्तुको यशोधरा गाउँपालिकामा ब्राउन सुगर सहित 2 भारतीय नागरिक पक्राउ, थप अनुसन्धान हुँदैछ। र पर्यटकीय शहर पोखरा व्यवस्थित बस पार्क नहुँदा गाडी पार्किङमा समस्या, बस पार्क निर्माणका लागि पोखरा महानगरपालिकाद्वारा काम सुरु। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।